नमस्कार, प्रतिमा किचन हेरेर बस्नुभएका यहाँहरू सम्पूर्णलाई स्वागत गर्दछु प्रतिमा किचनमा। आज म हजुरहरूसँग सेयर गर्न लिएर आएको छु पनिर मसला रेसिपी। सबभन्दा पहिला हामी पनिरलाई मसिनो गरी काटेर यसलाई 3-4 मिनेट जति हामी उबाल्छौँ। त्यसपछि यसलाई निकालेर राख्छौँ अनि हामी मसला रेडी गर्छौँ। मसलालाई राम्रोसँग 1 मिनेट जति सानो आगोमा भुट्ने। त्यसपछि एउटा प्लेटमा निकालेर सिलाउन राखिदिनुपर्छ। अब हामी यता मसला रेडी गर्छौँ ग्रेभी। त्यसको लागि तेल राख्ने कराईमा तेल राख्छौँ अनि मसिनो गरी काटेको प्याजको टुक्राहरू भुट्छौँ। एक चिम्टी हामी नुन राख्छौँ। यसले गर्दाखेरि प्याज डढ्दैन हाम्रो। त्यस मसिनो गरी काटेको टमाटर राख्छौँ त्यसमा। एकछिन हामी यसलाई भुट्छौँ, एकछिन पाक्न दिन्छौँ। त्यो पाकिन्छ हामी यता अघि राखेको जुन मसला छ त्यसलाई हामी पिस्छौँ। जिन्जरलाई हामी टमाटर र प्याजमा राख्छौँ। हेर्नुहोस्, अनि यसलाई एकछिन पकाउने, एकछिन हल्का पकाउनु पर्छ। अनि हामी यसलाई निकालेर चिसो हुने गरी राख्छौँ। त्यतिन्जेल हामी अघिको पनिरलाई निकाल्छौँ प्लेटमा। त प्याज टमाटर सेलाउँदै गर्छ। हाम्रो प्याज टमाटर चाहिँ अब यो सेलाइसकेको छ। अब हामी यसलाई पिस्छौँ। अघिको मसलासँगै पिस्छौँ हामी। यसमै पिसेर दुईटै मसला रेडी गर्छौँ। मसिनो गरी पिस्नुपर्छ। यसमा अघि पनिर पकाएको पानी छ, म त्यही पानी यसमा राख्छु। तेल राख्ने कराईमा तेल तातिसकेपछि हामी यसमा मेथी राख्छौँ। कडी पत्ता, बेसार। ग्यास चाहिँ एकदम सानो बनाउनु पर्छ। काश्मिरी मिर्च पाउडर। अब यसमा हामी अघि हामीले बनाएको पेस्टलाई राख्छौँ। देख्न सक्नुहुन्छ कस्तो राम्रो कलर निस्केको छ यसमा। थोरै पानी मसला पिसेको भाँडोमा राखेर फेरि हाल्छु। त्यसमा नुन राखौँ स्वाद अनुसार। पनिर राख्ने, अब मसलामा पनिर राखौँ। त्यसपछि यसलाई हामी राम्रोसँग चलाएर मिडियम लोमा फ्लेममा हामी यसलाई 10 मिनेट जति पकाउँछौँ। यसमा एकपटक चलाइदिनुपर्छ। हाम्रो मसला पनिर रेसिपी रेडी भइसकेको छ। हेर्नुहोस्, अब हामी यसमाथिबाट क्रिम राख्छौँ। धनिया
हाम्रो पनिर मसला रेसिपी रेडी भयो। Thank you so much for watching this video. Please like, share and subscribe my channel.